पञ्चायतहरू म फर्स्ट फर्स्ट दिनमा आउँदाखेरि चाहिँ होइन कन्भर्ट गर्ने बानी भएको थिएँ क्या, जे किन्दा पनि होइन कन्भर्ट गर्ने, अनि ओहो कस्तो महँगो पैसा खर्च गर्न नै त्यो हो नि क्या। 5 युरो कि त 6 युरोमा तपाईँले होइन 5 लिटर तेल पाउनुहुन्छ यहाँ खाना पकाउने सनफ्लावर तेल होइन। अनि तपाईँलाई रक्सी एकदमै सस्तो छ यहाँ है, रक्सी तपाईँलाई 1 युरोमा अब 1 युरोभन्दा कममा तपाईँलाई बियर आउँछ एउटा होइन। अनि अरू अरू यो इम्पोर्टेड रक्सीहरू पनि अरू देशमा हेरेर धेरै सस्तो छ क्या यहाँको पैसाले है। हेलो एभ्रिवान, वेलकम टु माई च्यानल, के छ सबैजनालाई, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ डे भन्दा पनि नाइट भइसक्यो तर उज्यालो नै छ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ रातिको 8 बजिसक्यो होइन। अनि एकछिन बाहिर निस्किनु पऱ्यो, यहाँ यसो खाने साने कुरा लिनु पऱ्यो भन्दा बुढीसँग निस्केको छु होइन। हेलो, के छ, म पनि ठिक छ। अनि त्यही आज चाहिँ एउटा भिडियोको टपिक आएको छ दिमागमा होइन, त्यो भनेको चाहिँ हाम्रो साइप्रसमा हामीलाई होइन मन्थली खर्च चाहिँ कति हुन्छ क्या, साइप्रसमा मन्थली खर्च कति हुन्छ होइन, खानेकुरामा भए पनि होइन, मेन खानेकुरामा हो किनकि रुम हाम्रो कम्पनीले दिन्छ होइन, रुम कम्पनीले दिने भएपछि खानेकुरा चाहिँ एक टाइम चाहिँ हाम्रो कम्पनीले दिने भयो होइन। कुनै कुनै कम्पनीले चाहिँ 2 टाइम 3 टाइमै दिन्छ, तर हामी जानु पऱ्यो त्यो कम्पनीमा होइन, अब हामी थाकेर आएको हुन्छ 2-3 चोटि हामी त्यहाँ त जान सकिन्न। मेरो बुढीको मान्छे त्यस्तो छ नि त, 3 टाइम खाना पाउँछ होइन, उसको अपार्टमेन्ट तल नै आउँछ गाडी लिनलाई, तर अब सबैजनाले बनाउ के अरे सबैजना खाने जान्दैन होइन, रुममा पनि खाना बनाउने व्यवस्था चाहिँ छ होइन, तर आफ्नै सामान ल्याउनु पर्छ, सामान भन्नाले रासन पानी ल्याउनु पऱ्यो होइन, त्यही हो। अनि मेरो पनि त्यही हो, एक टाइम काम गर्ने टाइममा चाहिँ ब्रेकमा हाम्रो त्यहीँ दिन्छ, त्यसपछि भनेको हामीले घरमा बेलुका आएर पकाउनु पर्ने हुन्छ होइन, मैले पकाउँदिनँ, साथीहरूले पकाएर मलाई खुवाइरहेको छैन अहिलेसम्म होइन। अनि त्यही हो, आज चाहिँ म त्यसकै बारेमा भिडियो बनाउँछु होइन। हाम्रो महिनामा खर्च चाहिँ नर्मल्ली रासन पानीमा हुने हो धेरै जस्तो होइन, रासन पानीमा हाम्रो चाहिँ मन्थली भन्नाले त्यस्तै सबै अब सबजना डिभाइड गर्छ नि त हामीले खर्च होइन, तिम्रो पनि पहिला त्यस्तै हुन्थ्यो होला होइन, सबैजना अब एक्लै एक्लै बस्ने त हुँदैन यहाँ रुममा होइन, त्यही भएर सबैजनाले रासन किन्छन् अनि त्यही डिभाइड गरेर कति कति हुन्छ एउटा एउटाको मान्छेको होइन, त्यही अनुसारले चाहिँ हिसाब हुन्छ रासन पानीको यहाँ है। अनि हामी चाहिँ 3 जना बस्छौँ होइन, 3 जनामा हाम्रो त्यस्तो धेरै खर्च हुँदैन होइन, हामी चाहिँ अहिले हाम्रो एज भनेको 24-25, हाम्रो एज खासै खर्च हुने एज होइन, अरू जस्तो हामी रक्सी सक्सीमा खर्च हुँदैन होइन, अलिकति धेरै त्यो किचनको मान्छेहरू जस्तो होइन, अलि एज भएको मान्छेहरू चाहिँ रक्सी खान्छन् क्या धेरै होइन, उनीहरूको चाहिँ रक्सीमा धेरै पैसा सकिने हो, हाम्रो चाहिँ त्यस्तो खानेकुरामा मात्रै सकिने हो, त्यही भएर हाम्रो मन्थली तपाईँको 50-60 युरो नै मजाले पुग्छ नि त रासनमा मात्रै है साथीहरू, अरू एक्स्ट्रा काँचा कुचु होइन, रासनमा मात्रै तपाईँलाई 50-60 युरोले महिनामा पुग्छ, मासु सासु खाएर मजाले क्या। अनि तपाईँ अब रक्सी खाने भयो, अब चुरोट खाने भयो होइन, रक्सी चुरोट अनि अरू अरू बियर सियर त्यस्तो त भइहाल्यो, त्यस्तो खाने मान्छेलाई त फेरि अलिकति पुग्दैन पैसा त्यतिले। मैले चाहिँ कुरा गरेको आज हाम्रो रासन पानीको मात्रै, त्यसमा चाहिँ 50-60 युरोले हामीलाई पुग्छ मजाले होइन त। तिमीलाई कति लाग्थ्यो पहिला? त्यस्तै धेरै लाग्दैन थियो किनकि काम पनि खाएर आएको हुन्थ्यो नि त हामी त, काममा रातिकै ड्युटी भए पनि 10 बजे खाना खाएर आउन मिल्छ नि त, अनि बिहानको ड्युटी भयो भने पनि 4 बजे खाएर आइन्छ, एक टाइम मात्र हो खासमा हाम्रो रुममा पनि बनाउने, त्यो पनि बिदाको दिन त्यस्तोहरूमा, नत्र पुग्छ 50-60 साठीले त बढी पनि हुन्छ। अब अर्को महिना हामी फेरि सामान किन्न जानुपर्छ, त्यति बेला नि तपाईँहरूलाई म सामान किन्न गएको भिडियो बनाउँछु, त्यति बेला तपाईँको अब सामानको प्राइस कति कति हुन्छ, यहाँ चाहिँ तपाईँको पैसामा होइन भ्यालु छ क्या, लास्टै भ्यालु छ यहाँको पैसाको है, तपाईँले अब 5 युरोमा तपाईँले कति लिटर तेल होइन 5 युरो कि त 6 युरोमा तपाईँले होइन 5 लिटर तेल पाउनुहुन्छ यहाँ खाना पकाउने सनफ्लावर तेल होइन। अनि तपाईँलाई रक्सी एकदमै सस्तो छ यहाँ है, रक्सी तपाईँलाई 1 युरोमा अब 1 युरोभन्दा कममा तपाईँलाई बियर आउँछ एउटा होइन, अनि अरू अरू यो इम्पोर्टेड रक्सीहरू पनि अरू देशमा हेरेर धेरै सस्तो छ क्या यहाँको पैसाले है, तर यही पैसा हामीलाई नेपालमा एकदमै भ्यालु छ होइन, 1 युरो बराबर अब 140
144 सम्म पुगिरा हुन्छ त्यही भएर हाम्रो युरोको भ्यालु चाहिँ अति नै बढी छ क्या हाम्रो लागि चाहिँ यहाँको लागि पनि हो होइन यहाँ कोइन कोइनको भ्यालु हुन्छ क्या अनि तिमीलाई केही भन्नु छ त यसको बारेमा खर्चको बारेमा भन नि त त्यही हो अब आफ्नो स्यालेरी तलबहरू खर्च हुने भनेको मेन खानामै हो होइन जति तपाईँले अब चाहिने जति त खानु पऱ्यो तर एक्स्ट्रा धेरै खर्च गरेन भने सेभ आफ्नै लागि हुने हो अब चाहिनेभन्दा बढी हामीले पनि खर्च गर्दैनौँ साथीहरू हाम्रो चाहिँ होइन रासनमा भन्दा पनि बेसी हाम्रो यो चिप्समा होइन चौचौमा अब नेपालबाट यहाँ आयो यहाँ पनि वाइवाईको लत छ राराको लत छ है रारा वाइवाई त हामीलाई नभए हाम्रो चाहिँ नहुने रहेछ क्या साथीहरू नेपालमा फेरि रारा वाइवाई खाएर के अरे वाइवाई खाएर क्यान्सर हुने न्युज आएदेखि एकदमै डर लागेर डर लागिलाई हामी वाइवाई खाइरहेको छौँ होइन त्यही नि वाइवाई खाना चाहिँ छोडिन्न हामीले होइन वाइवाई खाना चाहिँ हामीले कहिल्यै छोड्दैन जस्तो लाग्छ मलाई चाहिँ अनि एउटै वाइवाईको हामीलाई कति पर्छ हामीलाई एउटा वाइवाईको 60 सेन्ट एउटा वाइवाईको 60 सेन्ट पर्छ होइन 60 भनेको तपाईँको कन्भर्ट नगरौँ अनि साथीहरू म फर्स्ट दिनमा आउँदाखेरि चाहिँ होइन कन्भर्ट गर्ने बानी भएको थिएँ क्या जे किन्दा पनि होइन कन्भर्ट गर्ने अनि ओहो कस्तो महँगो पैसा खर्च गर्न नै त्यो हुने क्या किन्ने मन नलाग्ने क्या अब भन तिमी भन त अब स्याम्पूहरू पनि होइन लिएर आउनु त लिएर आएको थिएँ त्यो पनि हेरिन्छ नि साबुन स्याम्पू सरफ सबै थोक होइन आमाको यति धेरै पैसा लिँदो रहेछ होस् म त किन्दिनँ सुरु सुरुमा चाहिँ त्यस्तो हुन्थ्यो आजकल चाहिँ बानी भइसक्यो होइन सुरुमा आउँदा केही किन्न मन लाग्दैन यहाँ कन्भर्ट गर्ने बानीले आएको लिएको पैसा कन्भर्ट गर्छ नि त त्यो भएर दिने पैसा पनि अब 1 युरोकै 144 पर्छ स्याम्पूहरू त मिनिमम 3-4 युरो त लागिहाल्छ नि होइन अनि त्यही भएर अब म यति धेरै महँगो स्याम्पू अब यत्रो सानो डिब्बै चाहिँ किनिदिन्छ नि होइन कस्तो महँगो खानेकुरा किन्दा पनि कस्तो महँगो लाग्यो जस्तो लाग्यो अरूभन्दा पनि तरकारीहरू क्या थ्याङ्क यू साथीहरू तपाईँ अनि होइन नेपालबाट कि त तपाईँ आफ्नो देशबाट कुनै बाहिर कन्ट्रीमा जानु पैसा कमाउन होइन तपाईँलाई कन्भर्ट गर्ने बानी चाहिँ लाग्छ क्या होइन सबैले गर्छ सुरुमा म कस्तो भएको थिएँ पहिला भन्दैन एक दुई महिना मलाई त बानी भएको थियो नि त ऊ आउन्जेलसम्म त होइन ऊ त बुढो यो किन्न यति धेरै महँगो पर्छ बुढी तर साथीहरू लास्टै गाह्रो हुन्छ एक दुई महिना चाहिँ तपाईँलाई कन्भर्ट गर्ने बानी लाग्छ होइन यस्तो महँगो महँगो लाग्छ त्यसपछि तपाईँलाई 2 महिनापछि त केही पनि लाग्दैन केही पनि लाग्दैन तपाईँलाई यहाँको पैसा हामीले अनि चामल चाहिँ यस्तो हो क्या चामलको प्राइस यहाँ एक बोराको 25-30 किलोको तपाईँलाई 40 युरो 45 युरो जति लिन्छ होइन त्यो 40-45 युरो प्रति 25-30 किलो भनेको तपाईँलाई 3 जनालाई 1 महिनाले मजाले पुग्छ क्या तिनजनालाई एक महिनाले मजाले पुग्छ होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँलाई डिभाइड गर्दाखेरि एकदमै सस्तो पर्न जान्छ होइन जति धेरै मान्छे त्यति धेरै डिभाइड हुन्छ अनि जो जसलाई मासु खान्छ त्यसले मासु पनि खान्छ आफ्नो आफ्नो पैसा गर्छ होइन मासु नखाने पनि हुन्छ नि म जस्तो होइन म मासु त्यस्तो खासै खाँदिनँ म चाहिँ धेरै अन्डा खान्छु होइन त्यही भएर मासुको डिभाइड सिभाइड म गर्दिनँ मलाई घरमा बनाएको मासु त्यस्तै खासै लाग्दैन म चाहिँ बाहिर बाहिर मात्रै खाने होइन हाम्रो धेरै खर्च गर्ने भनेको चाहिँ यो जङ्क फुडमै हो साथीहरू अरू भनेको यो रासन पानी भनेको चाहिँ तपाईँलाई 50-60 युरोले मजाले पुग्नुपर्छ होइन त त्यो त पुर्याउनै पर्छ आफूले पनि रासन मात्रै भने साथीहरू यसमा खानु पर्यो होइन जिउलाई चाहिने तर त्योभन्दा धेरै ल म्याक्सिमम् भनेको 100 ल होइन म्याक्सिमम् धेरै भयो 100 न त्योभन्दा धेरै चाहिँ 50-60मा मजाले पुग्छ भन्छु म चाहिँ होइन तपाईँलाई यो काजा कुचुक नखानी भयो धेरै चाहिने जिउ पनि हुन्छ होइन त्यही भएर म्याक्सिमम् 100 मन्थली त्यो पनि होइन 50-60 मलाई चाहिँ उसलाई चाहिँ 100 भनौँ न होइन अरू केही एक्स्ट्रा केही रक्सीसक्सी चुरोट खाएर त पैसा कहिले पनि पुग्दैन साथीहरू होइन रक्सी चुरोट खाने मान्छेलाई त अब त्यही हो दिनकै 5 युरो 5 युरो त लाइक नर्मल चुरोटकै पर्छ होइन अनि दिनकै 5 युरो खर्च गर्नु थालेर त यहाँ त सकिँदैन पैसा कमाउनु आएको ठाउँमा झन् खर्च हुन्छ खाने बानी छ भने अलिक कम गर्नुपर्छ होइन त्यही हो अनि साथीहरू अहिले 8:30 हुन लागिसक्यो तपाईँ देख्न सक्नुहुन्छ यहाँको कतिको उज्यालो छ भनेर गर्मी पनि लास्टै छ अहिले होइन अहिले चाहिँ के भन्छ शीतल छ अहिले 8:30 बजेको होइन
त्यही भएर शीतल छ, नत्र बिहान बिहान लास्टै गर्मी छ। अझै अब अहिले जुन होइन जुलाई अगस्तमा चाहिँ योभन्दा पनि गर्मी हुन्छ भनेर भनेको छ होइन, आज 29 अब 30 31 30 हो यो होइन, यो महिना नै सकिन लाग्यो साथीहरू। गर्मी गर्मी बढिरहेछ, साइप्रसको हालत अहिले एकदमै गर्मी छ होइन, तपाईँ आउने भयो एकदमै सोचेर सामानहरू एकदमै के ल्याउनुपर्छ सोचेर आउनु। त्यही हो साथीहरू, मैले अब सानो यो भिडियो बनाइदिइहालेँ साइप्रसमा अब तपाईँलाई मन्थली कति खर्च हुन्छ भनेर होइन, अब त्यही हो तपाईँलाई मैले हाम्रो हल्का हाम्रो जति कति एक्सपिरियन्समा होइन हाम्रो पोइन्ट अफ भ्यू तपाईँलाई भन्दैमा हामीले यति यति हुन्छ भनेर, मान्छे अनुसारै हुन्छ खर्च पनि होइन, हामीले चाहिँ हाम्रो अनुसारले भन्यौँ कति खर्च हुन्छ भनेर। तपाईँहरूलाई अन्दाजी भन्दा क्या मैले अब यति यति खर्च हुन्छ उति यति अब डिभाइड गरेर एक्लै बस्यो भने त बढी नै हुन्छ होइन, तपाईँहरू एक्लै बस्दैन अब मान्छे विदेशमा अब एक्लै कोही नै बस्दैन होइन, कम्पनीले तपाईँलाई मान्छे सबै राखेको नै हुन्छ, एउटा रुममा यतिजना कि त फ्ल्याटमा यतिजना भनेर राखेको नै हुन्छ, रुममा पार्टनर हुन्छ नै हुन्छ सबैको। त्यही हो तपाईँहरूलाई यति नै अन्दाजी गर्नुको लागि मैले भिडियो बनाएँ, अब हामी नेक्स्ट भिडियोमा भेटौँला होइन, तबसम्म चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ मान्छे हुनुहुन्छ भने लाइक गरिदिनु होला होइन, त लाइक गर्नुपर्छ सब्सक्राइब गर्नुपर्छ साथीहरू। त्यही हो अब अर्को नेक्स्ट भिडियोमा भेटौँला हामी, तबसम्म टेक केयर सबैजना, बाई बाई, सी यु इन नेक्स्ट भिडियो।